कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी बैंक, सबैका लागि सधैँका लागि। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. NIBL Ace Capital, managing shares, managing investments. नमस्कार, कार्यक्रम अर्थको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। चालु आर्थिक वर्षको 4 महिनामा विकास बजेट खर्च 8% भन्दा कम छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार यो अवधिमा 25 अर्ब 91 करोड रुपियाँ मात्रै खर्च भएको छ। उता नेपाल उद्योग वाणिज्य महासंघमा चुनावी सरगर्मी सुरु भएको छ। मक्सिर 11 देखि सुरु हुने साधारण सभाबाट वर्तमान वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा अध्यक्ष बन्नेछन् भने वरिष्ठ उपाध्यक्षका लागि चन्द्र ढकाल र किशोर प्रधान प्यानल सहित चुनावी मैदानमा छन्। आजको कार्यक्रममा हामी कोरोनाको प्रभावले मुलुकका सबै क्षेत्रमा गहिरो असर, हल्लाको पछि नलागी छुटेकाले पनि कोरोना बिमा गर्न समितिको आग्रह र 36,181 जनाले सहुलियतपूर्ण कर्जा लिए लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। आउनुहोस् आजको कार्यक्रम सुरु गरौं। उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडले कोरोना संक्रमणको समयमा पनि मुलुकको आपूर्ति व्यवस्था राम्रो भएको बताउनु भएको छ। गएको चैत यता मुलुकभित्रका अधिकांश उद्योग धन्दा राम्रोसँग सञ्चालन हुन सकेको छैन। यो अवस्थामा आपूर्ति व्यवस्था सन्तुलनमा राख्नु चुनौतीपूर्ण भए पनि सरकार त्यसमा सफल भएको उहाँले बताउनुभयो। पेन्डेमिकको समय छ, लकडाउन पनि थियो, यसले गर्दा देशमा कुनै चिज पनि स्मुथ छैन। अहिले उद्योगहरूले पनि आफ्नो पूर्ण क्षमतामा उत्पादन गर्न सकेका छैन। बाहिरबाट इम्पोर्ट हुने सामान पनि सजिलोसँग आउन सकेका छैन, जति चाहिन्छ त्यति आउन सकेका छैन। त्यो भएर अलिअलि यहाँ केही वस्तुहरूको अभाव जस्तो देखिएको छ। तर हामीले आपूर्ति व्यवस्थामा कहीँ पनि अभाव हुन दिएको छैन। खास गरेर अत्यावश्यक खाद्य वस्तु, पेट्रोलियम, डिजलहरू, ग्यासहरू, औषधिहरू, यस्तो अत्यावश्यक वस्तुहरूको अभाव चाहिँ अहिलेसम्म आज 9 महिना झन्डै हुन लाग्यो यो पेन्डेमिकको। त्यसलाई त हामीले यसमा चाहिँ हामीले अभाव हुन दिएका छैनौँ। त यसको कारण के छ भने हामीले आपूर्ति र सप्लाई र डिमान्डलाई हामीले ब्यालेन्स गरेका छौँ। जति सप्लाई हुनुपर्ने हो त्यति व्यवस्था हामीले गरेर राखेका छौँ। हाम्रो खाद्य संस्थानदेखि लिएर सल्ट ट्रेडिङ, अरू ठाउँको गोडाउनहरू पनि हामीले फुल गरेर राखेका छौँ। कहीँ पनि हामीले कुनै चिजको पनि कमी हुन दिएको छैन। कोरोना संक्रमणको त्रासकै बीच पनि छिमेकी मुलुक भारत र चीन दुवैतर्फको नाकाहरू समयमै सञ्चालनमा ल्याउन सकेकाले पनि आपूर्ति व्यवस्थामा सहजता आएको उहाँको भनाइ छ। यो बिचमा चाहिँ यसले गर्दा चाइनाको पोलिसी थियो, उनीहरूले कहीँको पनि नाका नखोल्ने, बाहिरको मान्छेहरू चाइनामा प्रवेश नगर्ने, बाहिरको सामान प्रवेश नगर्ने भनेर उनीहरूको एउटा जुन एउटा सिस्टम थियो, त्यो सिस्टममा हामीलाई पनि धेरै गाह्रो भयो र हामीले पछि गएर यो सबै कामहरू सुचारू भयो। अब अलिअलि गरेर अब बढ्दैछ यो। हालांकि अब हाम्रो कन्टेनर उता गएर त्यहाँ अनलोड भइसकेको सामानलाई फिर्ता ल्याउनु पर्ने अलिकति महँगो परिराखेको छ। अलिकति लोजिस्टिक ट्रान्सपोर्टहरू महँगो परिरहेछ। तर पनि चाहिँ अब हाम्रो कुरा मिलिसकेको छ र यो चाहिँ अब चाइनाबाट आउने सामानहरू पनि अहिले आइरहेछ। हुन त अब हाम्रा उद्योगी व्यवसायीहरूले, खास गरेर व्यापारीहरूले इम्पोर्ट गर्ने सामानमा उनीहरूको कोस्ट, ल्यान्डिङ कोस्ट धेरै बढ्या थियो। तर अब उपाय पनि छैन। अब उद्योग व्यवसाय सबै मार्कामा छन् अहिले, होइन, सरकारको राजस्व नै घटेको छ। त्यस्तै अभावको मौका छुपी हुन सक्ने कालो बजारी र महँगी नियन्त्रणमा पनि सरकार लागिरहेको उहाँले बताउनुभयो। अझ पछिल्लो समय चाडपर्वको समयमा हुन सक्ने सम्भावित कालो बजारी नियन्त्रणका लागि बजार अनुगमनलाई तीव्र बनाएको जनाइएको छ। कहिलेकाहीँ कुनै चिजको कृत्रिम अभाव गरेर अलिक बढी मूल्य असुल्ने, कालो बजारी गर्ने एउटा चाहिँ यो विकृति चाहिँ यो यस्तो पिरियडमा हुँदो रहेछ। त्यसमा पनि हामी एकदमै सेन्सिटिभ भएर हामी पुरा सूक्ष्म दृष्टिले हाम्रो अनुगमन टोलीहरूले चारैतिर घुमेर यसको चाहिँ अनुगमन गरेर कहीँ पनि कुनै चिजको पनि अभाव नहोस्, कहीँ पनि मूल्य वृद्धि नहोस्। खास गरेर यो चाडपर्वको टाइममा, अब दसैँ, तिहार, छठ, यो समयमा कसैले यसको दुरुपयोग नगरोस्। डिमान्ड त धेरै हुन्छ अहिलेको समयमा, खपत धेरै हुन्छ वस्तुको। त्यसको लागि हामीहरूले चाहिँ एकदमै हाम्रो अनुगमन भइराखेको छ। हाम्रो जुन मेसिनरी छ चारैतिर घुमिराखेको हुन्छन् हामीसँग। हालांकि हामीसँग यसले मेन पावरहरूको कमी छ। यो तपाईको पेन्डेमिकले गर्दा
अहिले हाम्रा मन्त्रालयमा, विभागहरूमा, कार्यालयहरूमा अहिले 30-40% मात्रै कर्मचारीहरू आउँछन्। तर त्यति कर्मचारीहरूबाट पनि हामीले चाहिँ म्याक्सिमम चाहिँ हामीले युटिलाइज गरेर व्यवस्था गरिराखेका छौँ र अनुगमन पनि एकदमै प्रभावकारी तरिकाले अनुगमन भएको छ। एक अर्को प्रसङ्गमा राज्यमन्त्री दुगडले कोरोनाले गर्दा मुलुकभित्रको व्यावसायिक क्षेत्रमा सिर्जित समस्या हल गर्न पनि सरकार सफल भएको दाबी गर्नुभयो। सरकारले थुप्रै राहतका प्याकेज ल्याएको भन्दै व्यवसाय बिस्तारै तङ्ग्रिँदै जाने उहाँको अपेक्षा छ। आफै औद्योगिक ब्याकग्राउन्डको व्यक्ति भएको हुनाले मलाई अब उद्योगीहरूलाई अहिलेको यो तपाईँको लकडाउनको टाइममा, कोरोनाको समयमा कतिको गाह्रो भएको छ होइन, आर्थिक अभावदेखि लिएर विभिन्न किसिमको समस्याहरू जुन छ त्यो मलाई पनि थाहा भएको हुनाले इमिडिएट हामी योलाई कसरी हामी सुल्झाउन सक्छौँ त हाम्रो मन्त्रालयले अर्थ मन्त्रालयसम्म, श्रम मन्त्रालयसँग, ऊर्जा मन्त्रालयसँग, सम्बन्धित सबै मन्त्रालयसँग हामीले समन्वय र सामञ्जस्य गरेर हामी उद्योगहरूलाई चाहिने राहत प्याकेजहरू हामीले दिन लगायौँ होइन। बजेटमा पनि गऱ्यौँ, बजेटभन्दा पनि पछि जुन यो मोनेटरी सिस्टम आयो त्यसमा त हामीले धेरै राहतहरू दियौँ होइन। ब्याज तुरन्तै नतिर्नुपर्ने, ब्याङ्कको कर्जाको ब्याजहरू तिर्नु, कर्जाको सामा पनि तुरन्तै तिर्नु नपर्ने हो। त्यसपछि हामी रिफाइनेन्सिङको व्यवस्था पनि गरायौँ र खास गरेर रुग्ण उद्योगहरूलाई पुनः स्थापित गर्नको लागि हामीले एउटा नयाँ कदम चालेका छौँ। कुनै पनि त्यो निजी क्षेत्रको होस् या सरकारी संस्थानहरू होस्, कुनै पनि रुग्ण भइसकेका छ, बन्द भइसकेका छ भने तिनीहरूलाई पुनर्सञ्चालन गर्नको लागि पनि हामीले विशेष व्यवस्था गरेका छौँ। अहिले कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेकाले उद्योग व्यवसाय सञ्चालन गर्दा स्वास्थ्य सावधानीलाई विशेष ख्याल गर्न समेत उहाँले आग्रह गर्नुभएको छ। थप आर्थिक सामग्रीहरू बाँकी नै छन्, त्यसअघि छोटो ब्रेक। बीमा कम्पनीहरूले कोरोना बीमाको दाबी भुक्तानीलाई छिटो बनाउने भएका छन्। हाल 13,000 भन्दा बढी कोरोना बिमितको दाबी भुक्तानी प्रक्रियामा छ। एक सामग्री। बीमा क्षेत्रको नियामक निकाय बीमा समितिले कोरोना बीमा बारे बजारमा चलेको हल्लाको पछि नलाग्न आम नागरिकलाई आग्रह गरेको छ। समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले कोरोना बीमा पोलिसी खरिद गरेका बिमितले भुक्तानी पाउनमा ढुक्क हुन भन्दै अहिलेसम्म बीमा नगरेकाहरूलाई पनि बीमा गरेर कोरोना संकटबाट उत्पन्न हुन सक्ने जोखिमको आर्थिक सुरक्षण गर्न आग्रह गर्नुभएको छ। बीमा गरिसकेपछि नपाउने भन्ने नै हुँदैन। बीमा के को लागि गर्नु त भन्दा भोलि दाबी पर्ला, क्षति होला भनेर बीमा गर्ने हो। त्यसकारण चाहिँ उहाँहरूले सबैले ढुक्कका साथ बीमा पाइन्छ। तर के भन्दाखेरि डकुमेन्ट चाहिँ पुऱ्याइदिनु पर्यो। अब पछिल्लो चरणमा के छ भन्दाखेरि अब सरकारले पनि शुल्क लिएर PCR टेस्ट गर्ने, साथसाथै चाहिँ सरकारी अस्पतालमा पनि खर्च लाग्ने जुन छ नि, त्यो कारणले गर्दाखेरि आम दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने बीमा पोलिसी खरिद गर्नुहोस्। तपाईँहरूको चाहिँ होम आइसोलेसनमा बस्नु भने 25,000 तुरुन्त प्राप्त गर्न सक्नुहुन्छ र होम आइसोलेसनमा छैन, अब हस्पिटलमै जानु पर्यो भने बाँकी 75,000सम्मको बिल त बीमा कम्पनीले तिर्दिन्छ नि त। त्यसकारण चाहिँ बीमा गरेपछि बीमा पैसा पाइन्छ, दाबी पाइन्छ ढुक्कका साथ। फेरि जम्मै आम दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ बीमा कम्पनी मार्फत नयाँ बीमा कोरोना बीमा लेख खरिद गर्न म अनुरोध गर्न चाहन्छु। यस्तै भुक्तानी ढिलो हुने गरेको जनगुनासो बढेपछि दाबी परेको 7 दिनभित्र भुक्तानी दिन समितिले निर्जीवन बीमा कम्पनीहरूलाई गत बुधबार नै निर्देशन दिएको छ। उसो त कोरोना बीमा मापदण्डमा पनि आवश्यक कागजात पुगेको बिमितले बढीमा 7 दिनभित्र भुक्तानी पाइसक्नुपर्ने प्रावधान छ। जनगुनासो सम्माननीय प्रधानमन्त्रीज्यू मन्त्रीज्यूकोमा पनि आइसकेपछि के हो त भन्ने बारेमा फेरि हामी अर्थ मन्त्रालयमा छलफल गऱ्यौँ र छलफल गरिसकेपछि फेरि 7 दिनभित्र पेमेन्ट चाहिँ गरिसक्नु भन्ने निर्देशन जारी गर्ने विषयमा सहमत भयो एउटा। त्यही अनुसार हामीले जारी गऱ्यौँ। र दोस्रो के भयो भने जुन विभिन्न ल्याबका रिपोर्टहरू छन्, ती रिपोर्टहरूलाई चाहिँ यो सरुवा रोग नियन्त्रण कक्ष जुन छ नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको, त्योसँग चाहिँ भेरिफाई गर्ने भन्ने कुरो भयो। र त्यो भेरिफाई गर्नको लागि चाहिँ अर्थ मन्त्रालयले स्वास्थ्य मन्त्रालयलाई लेखेर पठाइसकेका छ। स्वास्थ्य मन्त्रालयको प्रतिनिधि आउनुहुन्छ र तुरुन्त भेरिफिकेसन पनि गर्छन्। र तेस्रो चाहिँ के गर्यौँ भन्दाखेरि हामीले जुन 2-3 ठाउँबाट चाहिँ बिमा गरेको र क्लेम 2-3 ठाउँमा हुन सक्ने सम्भावनालाई रोक्नको लागि कम्पनीहरूलाई चाहिँ यो नागरिकताले ट्र्याक गर्ने। यति मात्र होइन, समितिले गुनासो सुन्नका लागि हेल्प डेस्क समेत सञ्चालनमा ल्याउने भएको छ। बिमितले कुनै जिज्ञासा वा गुनासो भए बीमा समितिमा रहने उक्त हेल्प डेस्कमा सम्पर्क गरी आवश्यक परामर्श लिन सक्नेछन्। बीमा लेख जारी गर्न
हाम्रा 20वटा कम्पनीले जारी गर्छन्। तर भुक्तानीलाई हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि ओन विन्डो गरेको छ। बिमा कम्पनीहरूको चाहिँ पुल म्यानेजरको रूपमा चाहिँ शिखर इन्सुरेन्सले चाहिँ पेमेन्ट गर्छ। त्यसकारण सबै कम्पनीमा चाहिँ हेल्प डेस्क राख्न आवश्यक छैन र चाहिँ हाम्रो चाहिँ बिमा समितिमा राख्ने भनेको बिमा समितिमा सुरु भइसकेछ। हाम्रो टोल फ्री नम्बर चाहिँ दिन अलिकति अपडेट भएर हिँड्छ। सम्भवतः आज भोलिमा टोल फ्री नम्बर चाहिँ हुन्छ र हाम्रो वेबसाइटमा सूचना पनि छ। गुनासो सुनवाई चाहिँ बिमा समितिमा आउँछ, सबै कम्पनीमा चाहिँ छैन। अहिलेसम्म 16 लाखले कोरोना बिमा पोलिसी खरिद गरेका छन्। करिब 2000ले 20 करोड रुपैयाँ बराबरको भुक्तानी पाइसकेका छन्। बिमा कम्पनीमा 13,000 बढी दाबी परेको छ। 3टा पोलिसी छ। यी 3टै जोड्दाखेरि लगभग चाहिँ हामी कहाँ के छ भने करिब 16 लाख नेपालीले चाहिँ बिमा गर्नुभएको छ र यो बीचको पिरियडमा दाबी बापत चाहिँ हामीलाई प्राप्त तथ्याङ्क अनुसार 13,000 को चाहिँ दाबी पेन्डिङ छ र 2,000 चान्चुनको चाहिँ पेमेन्ट भइसकेको छ र निकट भविष्यमा यो 13,000 को फटाफट चाहिँ अथवा बिमा कम्पनीले अब तुरुन्त भेरिफिकेसन गरेर दिन सुरु गरिसकेको छ। कोरोना टेस्ट गर्यो, पोजिटिभ देखिँदा बित्तिकै एउटा निवेदन र त्यो रिपोर्ट मात्र पठायो कि त्यहाँ हाम्रो मापदण्डमा के छ भने 3टा कुरा छ। एउटा चाहिँ हस्पिटलमा बसेको हो भने हस्पिटलको एडमिसन कार्ड र चाहिँ डिस्चार्ज कार्ड 2टा चाहियो। होम आइसोलेसनमा बसेको हो भने सम्बन्धित स्थानीय तहले चाहिँ सिफारिस गरिदिन्छ। स्वास्थ्य मन्त्रालयले होम आइसोलेसनमा बस्नेहरूको रेखदेख गरेर स्थानीय तहलाई जिम्मा लगाएको छ। अनि त्यो चाहियो र एउटा नागरिकता चाहियो। 3टा भएपछि चाहिँ पाइन्छ। समितिले गएको वैशाख पहिलो सातादेखि यो पोलिसी सुरु गरेको हो। बिजनेस राउन्डअप लगायतका थप आर्थिक सामग्रीहरू बाँकी नै छन्। हामीसँगै रहनुहोला। कोरोना महामारीकै बीच हिमाल आरोहणका लागि 5वटा टोलीले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार उनीहरूबाट 23,60,000 रुपियाँ रोयल्टी सङ्कलन भएको छ। यस्तै अब सरकारले समिति बनाएर काठमाडौँ उपत्यकाको सार्वजनिक यातायात व्यवस्थापन गर्ने भएको छ। समिति गठनका लागि सरकारले आदेश जारी गरिसकेको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। बैंक तथा वित्तीय संस्थाले 36,181 जनालाई 64 अर्ब 95 करोड 46 लाख रुपियाँ सहुलियत दरको कर्जा प्रवाह गरेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार यो गत भदैसम्म कृषि लगायत विभिन्न 9 प्रकारका कर्जा कार्यक्रम अन्तर्गत नागरिकले लिएको सहुलियत दरको कर्जा हो। पेनिट्रेसन यसको बढाउनु पर्ने छ, फराकिलो बनाउनु पर्ने। अझै चाहिँ जुन ठाउँमा मान्छेले पाउनु पर्ने मान्छेले पाएको छैन, लक्षित वर्गले पाएको छैन भने त्यसमा के अवेरनेसको कुरा पनि छ। स्थानीय तहले पनि यसमा केही सहजीकरण गरिदिनु पर्ने हुन्छ। यो त के भन्दा एउटा सेवा जसले पाउनुपर्ने छ त्यो वर्गसम्म पुग्न नसकेको र ब्याङ्कहरूले पनि त्यसमा अलिकति तदारुकता नदेखाएका भन्ने चाहिँ आइरहेछ। त्यसलाई अब गुनासोलाई सम्बोधन गर्दै अझ कसरी लक्षित वर्गसम्म यो सहुलियतपूर्ण कर्जा पुर्याउन सकिन्छ त्यतातिर यो यसमा सबैको प्रयास जरुरी छ। हेर्नुहोस्, ब्याङ्क पनि लाग्नुपर्ने हुन्छ, अब राष्ट्र ब्याङ्क स्वाभाविक रूपमा लाग्नै पर्छ। त्यसै गरिकन स्थानीय तहले पनि यसमा केही भूमिका खेल्न सक्यो भने यसलाई थप प्रभावकारी बनाउँछ। सहुलियत दरको कर्जामा सरकारले 5 देखि 6% सम्म ब्याज छुट दिँदै आएको छ। गत आर्थिक वर्षको अन्त्यसम्म यस्तो कर्जा लिनेको संख्या 18,300 थियो। आगामी दिनमा सहुलियतपूर्ण कर्जालाई प्रभावकारी बनाउँदै लैजाने राष्ट्र ब्याङ्कले जनाएको छ। सहुलियतपूर्ण कर्जाको अहिले कार्यविधि संशोधन भएर आएको छ, त्यसको दायरा अलिकति बढाइएको छ। तर यसमा कतै दुरुपयोग भएको केही छ भने त्यसलाई त हामीले सम्बोधन गर्दै जानुपर्ने हुन्छ। यसमा त्यस्तो गुनासो आइसकेपछि हाम्रो जुन गुनासो अहिले व्यवस्थापन गर्ने इकाइ छ, ग्राहक संरक्षण इकाइको रूपमा त्यसलाई व्यवस्थित गरिएको छ, त्यहाँ पनि त्यो कुरा ल्याइदिनुपर्छ। उहाँहरूले यसलाई भोलि सम्बोधन गर्नका लागि थप के गर्न सकिन्छ त? कतै भोलि हामीले अहिले भइरहेका कार्यविधि छन् अथवा अहिले भइरहेको तौर तरिका छ काम गर्ने, त्यसमा कतै परिमार्जन गर्नुपर्ने हो कि थप व्यवस्थित बनाउनु पर्ने हो कि भन्ने कुरो त पनि आउन सक्छ नि। राष्ट्र ब्याङ्कले सहुलियतपूर्ण कर्जा सम्बन्धी कार्यविधि तेस्रो पटक संशोधन गर्दै युवा वर्ग स्वरोजगार कर्जा थप गरी 10वटा कर्जा कार्यक्रम बनाएको छ। यी 10 प्रकारका कर्जा कार्यक्रम मध्ये महिला उद्यमीमा 6% र बाँकी सबै कर्जामा 5% सम्म ब्याज अनुदान पाइन्छ। झण्डै 8 वर्ष अघिको ब्याङ्क ग्यारेन्टी सम्बन्धी चिनिया कम्पनी चाइना रेलवे ब्युरो 15 सँगको मुद्दाको पुनः सुनवाईमा हिमालयन ब्याङ्क र ब्याङ्क अफ काठमाडौँले मुद्दा जितेका छन्। मेलम्ची खानेपानी आयोजनासँग सम्बन्धित जमानतमा भएको नोक्सानी असुल उपरको मुद्दा चीनको अदालतमा सुनवाई भइरहेको थियो। डिस्ट्रिक्ट कोर्टबाट चाहिँ नि फैसला भयो र
ब्याङ्कहरूलाई चाहिँ जिताएको थियो। हामी 3 जना ब्याङ्क थियो, ब्याङ्क अफ काठमाडौँ ब्याङ्क र चाइना कन्स्ट्रक्सन ब्याङ्कलाई चाहिँ नि विपक्षको रूपमा चाहिँ राखेको थियो। चाइना कन्स्ट्रक्सन ब्याङ्क के अरे चाइना रेलवे ब्युरो 15 कन्ट्र्याक्टरले हामीले चाहिँ नि एउटा जालसाजी गरेर चाहिँ नि यो बिड बन्ड, पर्फर्मेन्स बन्ड र यो एपिजी चाहिँ नि हामीले फ्रडुलेन्टली चाहिँ क्लेम गर्यो भनेर चाहिँ एउटा मुद्दा हालेको थियो। त्यही भएर रोक्नु खोजेको थियो। अब त्यो चाहिँ नि ब्याङ्कहरूले चाहिँ नि त्यसमा केही जालसाजी मुद्दामा चाहिँ नि संलग्न छैन र चाहिँ नि केही गल्ती छैन भनेर, गिल्टी छैन भनेर हामीलाई त्यो चाहिँ नि निर्णय दिएर चाहिँ नि तिर्न पर्छ भनेर निर्णय गर्यो। त्यही भएर हामीले ब्याङ्क अफ काठमाडौँ हामीले शुक्रबार नि हामीले चाहिँ नि ग्यारेन्टी क्लेमको चाहिँ क्लेम पठाइसक्यौँ स्विफ्टबाट। गत फेब्रुअरी 15 मा भएको बहसमा अदालतले ब्याङ्कलाई मेलम्ची खानेपानी आयोजनालाई रकम भुक्तानी गरेको सबुत प्रमाण पेश गर्न 1 महिना समय दिएको थियो। त्यसपछि दुवै ब्याङ्कले आफ्नो खाताबाट मेलम्ची खानेपानी आयोजनालाई रकम भुक्तानी दिएको प्रमाणका लागि आवश्यक सम्पूर्ण कागजात अदालतमा पेश गरेका थिए। मुद्दा जितेसँगै ब्याङ्कहरूले रकम फिर्ता ल्याउने प्रक्रिया सुरु गरेका छन्। नेपाल सरकार, परराष्ट्र मन्त्रालयले पनि हाम्रो एम्बेसी पेजिङमा पनि त्यहाँको पहिला पूर्व एम्बेसडर अहिलेको पनि एम्बेसडर त्यहाँको स्टाफहरूले सबैले चाहिँ नि धेरै सहयोग गरेर फलोअप गरेको छ। अब हामी फलोअप गर्छौँ। मन्डे चाहिँ नि जुन वर्किङ आवर चाइनामा खोल्ने बित्तिकै हामी चाइना कन्स्ट्रक्सन ब्याङ्कलाई चाहिँ सम्पर्क गरेर यो पैसा रकम चाहिँ पठाइदियो हाम्रो खातामा न्युयोर्कमा। त्यहाँ हामी अगाडि बढ्छौँ। अब त्यसपछि भएन भने चाहिँ हामी अब त्यसपछि हाम्रो वकिल पनि छ चाइनामा, उनीहरू पनि गएर भेट्छ। हामीले एम्बेसीलाई पनि जानकारी दिएका छौँ, उहाँहरूले पनि अलिकति ट्याक्स गर्नुहुन्छ। ब्याङ्क अफ काठमाडौँले करिब 90 करोड रुपैयाँ र हिमालयन ब्याङ्कले 66 करोड फिर्ता पाउनेछन्। नेपाल बैंकले आफ्नो 84औं वार्षिक उत्सवको अवसर पारेर खुल्ला रक्तदान कार्यक्रम आयोजना गरेको छ। बैंकले संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत शुक्रबार आयोजना गरेको रक्तदान कार्यक्रममा बैंकका सञ्चालक, व्यवस्थापक लगायतले रक्तदान गरेका थिए। नेपालको पहिलो बैंक नेपाल बैंक आगामी साताको आइतबारदेखि सेवा प्रारम्भको 84औं वर्षमा प्रवेश गर्दैछ। हाल बैंकले 191 वटा शाखा मार्फत वित्तीय सेवा दिँदै आएको छ। यस्तै यो अवधिमा 1 खर्ब 45 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरी 1 खर्ब 7 अर्ब रुपैयाँ ऋण लगानी गरेको छ। कोरोना संक्रमणको त्रासले पछिल्लो समय विद्युतीय कारोबारमा ग्राहकहरू आकर्षित भएका छन्। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार गएको चैत यता डिजिटल कारोबार गर्नेको संख्या उल्लेख्य बढेको छ। यही विषयलाई मध्यनजर गर्दै हिमालयन ब्याङ्कले पनि सेवाग्राहीलाई ब्याङ्कमा नआई घरबाटै सेवा लिन सक्ने व्यवस्था मिलाउन लागिरहेको जानकारी दिएको छ। अनलाइन अकाउन्ट ओपनिङ पनि ल्याइसकेका छौँ र हामीले अब चाहिँ वालेट त सिम्पल भयो, क्रेडिट कार्डबाट पनि कार्डमा पेमेन्ट गर्न सक्छौँ, डेबिट कार्डबाट हाम्रो ई कमर्स पेमेन्ट गर्ने लन्च गर्दैछौँ र भविष्यमा हामीले गर्नुपर्ने भनेको कस्टमरले कुनै एउटा फेसिलिटी लिनलाई ब्याङ्कमा नआइकन एउटा घरमै बसेर आफ्नो मोबाइलबाट होस्, इन्टरनेट ब्याङ्किङबाट होस्, जुनसुकैबाट आफ्नो लोनदेखि लिएर सबै गर्न सक्ने मा जानुपर्ने हाम्रो टार्गेट छ। त्यही अनुसार हामी कुनै पनि कस्टमरले जताबाट पनि कुनै पनि डिजिटल च्यानलबाट हिमालयन ब्याङ्कमा आफ्नो डिपोजिट होस् या लर्निङ प्रडक्ट होस् आउन सक्ने योजनामा हामी अगाडि बढ्दैछौँ। ब्याङ्कले आगामी दिनमा प्रविधिको उच्चतम प्रयोग गर्दै ग्राहकलाई थप छिटो र सहज वित्तीय सेवा दिने प्रतिबद्धता जनाएको छ। ब्याङ्कमा हालसम्म 600 भन्दा बढी ई कमर्सका ग्राहकहरू छन्। हिमालयन ब्याङ्कले चाहिँ डिजिटल ब्याङ्किङलाई प्राथमिकता दिएको धेरै टाइम भइसकेको छ। हामीले यो कोभिडभन्दा अगाडि नै हामीले एउटा हाम्रो स्ट्राटेजी डिजिटल ब्याङ्किङको स्ट्राटेजी बनाएर अगाडि बढिरहेका छौँ र यो कोभिडले गर्दा झन् इम्पोर्टेन्स भयो। त्यसैले गर्दा हाम्रो इन्टरनल एक्सटर्नल दुईवटा फ्याक्टर हुन्छ, एउटा कस्टमर फेसिङ डिजिटल ब्याङ्किङ, एउटा चाहिँ ब्याङ्कको आफ्नो इन्टरनल वर्क प्रोसेसमा डिजिटल ब्याङ्किङ। दुईटै एरियामा चाहिँ हामीले आफ्नो स्ट्राटेजी बोर्डबाट अप्रुभ गरेर अगाडि बढिरहेका छौँ। आइपिएस कनेक्ट जोइन गरेका छौँ। हाम्रो मोबाइल ब्याङ्किङबाट कनेक्ट आइपिएसको सिस्टमबाट सञ्जालबाट कनेक्ट आइपिएस भनेको नेपाल क्लियरिङ हाउसको प्रडक्ट हो, त्यसमा हामीले जोइन गरेर त्यसको थ्रु कस्टमरहरूले पेमेन्ट गर्न सकिन्छन् र कनेक्ट आइपिएसले क्युआर पेमेन्टको पनि ल्याउँदैछ। हामी त्यही क्युआर सञ्जालमा जोइन गरेर हामी मार्केटमा जान्छौँ। यस्तै अहिले ब्याङ्कको 6000 भन्दा बढी प्रिपेड कार्ड र 15000 भन्दा बढी डेबिट कार्ड प्रयोगकर्ता रहेका छन्।
मेगा ब्याङ्कका सञ्चालक समिति सदस्य गोपाल खनाल राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्य नियुक्त भएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको सिफारिसमा युवा तथा खेलकुद मन्त्रालयले खनाललाई सदस्यमा नियुक्त गरेको हो। राष्ट्रिय खेलकुद विकास ऐन अनुसार परिषदको बोर्ड सदस्यमा उद्योग वाणिज्य महासङ्घको सिफारिसमा परिषद अध्यक्षले 1 जना मनोनयन गर्ने व्यवस्था छ। खनाल महासङ्घको कार्यसमिति सदस्य समेत हुन्। अमेरिकाको 46औं राष्ट्रपतिमा जो बाइडेन चुनिएका छन्। डेमोक्रेटिक पार्टीका उम्मेद्वार बाइडेनले रिपब्लिकन पार्टीका उम्मेद्वार तथा वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पलाई हराएका हुन्। अमेरिकामा राष्ट्रपति बन्न 270 इलेक्टोरल भोट आवश्यक पर्छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार बाइडेनलाई व्हाइट हाउसमा पुग्न चाहिने 270 इलेक्टोरल कलेज भोटको आँकडा पार भएको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिकामा निर्माण भइरहेको 25 मेगावाटको सेती नदी जलविद्युत आयोजना निर्माणको काम तीव्र पारिएको छ। 27 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको यस आयोजनाको काम सुरु भएको करिब 6 महिना पुगेको छ। यो अवधिमा 11% काम सम्पन्न भएको जानकारी दिइएको छ। आयोजनाको काम तोकिएको समयमा नै सम्पन्न गर्ने प्रवर्तक कम्पनी भिजन लुम्बिनी ऊर्जा विकास कम्पनीका अध्यक्ष जगत बहादुर पोखरेलले जानकारी दिनुभयो। ठुलो पैसा होइन, सानो पैसाले पनि यसरी काम गर्न सकिन्छ भन्ने मेसेज दिने कुरा हो। यसमा चाहिँ नि हामी अहिलेसम्म त्यो कुरामा प्रतिबद्ध छ, कन्ट्रिब्युसन एकदम छौँ। र अर्को कुरा के छ भन्दा यो मुलुक बनाउने कन्टेक्समा यो विद्युत जस्तै चाहिँ 8-9 वर्ष लाग्थ्यो, हामी 2 वर्षभित्रै कम्प्लिट गर्न खोजिरहेको छ भने तपाईँ त्यो स्पिडमा हिँड्दिनु पऱ्यो। स्पिडमा हिँड्दैन तपाईँको सोच त्यही लेभलको हुनु पऱ्यो। इनिसियल क्लोजर भयो, सबै काम भइसक्यो, अफिसियल काम भइसक्यो। अब केही दिनमा चाहिँ नि सरकारको चाहिँ क्याबिनेटबाट चाहिँ यो सरकारी जग्गा र रुख काट्ने कुराको निर्णय दिन्छ। त्यसपछि काम गर्न हामीलाई अझै बढी सजिलो हुन्छ। हामी सबै लिगल कुरा पुऱ्याएर काम गर्न तयार छौँ। मलाई लाग्छ यी कुराको बिचबाट फाइनेन्सियल क्लोजर लिड ब्याङ्क एनएमबी ब्याङ्क र कर्मचारी सञ्चय कोष र कृषि विकास ब्याङ्कले लगानी गरेको छ। मलाई लाग्छ यी सबै कुराको एचआइटिसिएल त कर्पोरेट लगानी हो होइन, नेपालको ठुलो कम्पनी हो। हामी यसलाई चाहिँ अझै बढी प्रवर्धन गर्न चाहन्छौँ, राम्रो गराउन चाहन्छौँ। उद्योग के अहिले कोरोनाले पनि के देखायो भन्दा ऊर्जामा देखायो, बिमामा देखायो होइन, मेडिकलमा देखायो, कृषिमा देखायो, आइटीमा। अब यसलाई चाहिँ कसरी प्रवर्धन गर्ने भन्ने कुरा भिजन लुम्बिनीले सोचेको छ। आयोजनाको सिभिल तर्फको निर्माण जिम्मा रसुवा लुना जेबीले पाएको छ। उक्त कम्पनीले सिभिल तर्फको काम 1 अर्ब 20 करोड रुपैयाँमा गर्ने सम्झौता गरेको छ। कोरोना महामारीका कारण सुरुका दिनमा करिब 45 दिन आयोजनाको काम रोकिएको थियो, तर अहिले आयोजनाको काम रोकिएको छैन। 25 मेगावाटको प्रति मेगावाट 20 करोडको हिसाबमा एस्टिमेसन गरेको छ र त्यो एस्टिमेसन भन्दा हामीले तल सिध्याउँछौँ भन्ने चाहिँ अहिलेको हाम्रो क्यालकुलेसन र काम गराएको सिस्टमले चाहिँ त्यो देखाएको छ। किनभने कन्सल्टेन्टको एस्टिमेसन अनुसार 500 करोडको प्रोजेक्ट गराउनुको लागि सिभिल कन्स्ट्रक्सनको लागि 150 करोड भनेर एस्टिमेसन गरेको थियो र हामी कन्ट्र्याक्टरसँग काम गर्दाखेरि अहिले 120 करोडमा हामीले गरेका छौँ। 30 करोड हाम्रो त्यहीँबाट हामीले बचेको छ र त्यसको कन्टिन्जेन्सी र भ्याटहरू सबै गर्दाखेरि झन्डै 1.5 करोड पर मेगावाट त्यसैबाट हाम्रो बचेको छ भन्दा 18.5 को रेन्जमा। हामी सबै त्यसरी गर्दै जाँदाखेरि 18 बिलो 18 र 18 को रेन्जमा हामीले सिध्याउँछौँ भन्ने हाम्रो छ। आयोजनाको कुल लागत 5 अर्ब रुपैयाँ अनुमान गरिएको छ। त्यसमध्ये 70% बैंक तथा वित्तीय संस्थाबाट जुटाइएको छ भने बाँकी 30% सो पुँजी रहेको छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो वेबसाइट www.arthakoarth.com हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुस्। नमस्कार। यस कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. NIBL Ace Capital, managing shares, managing investments.